Hello guys, welcome to my video. आज चाहिँ म ओनापिङ फल हाइकिङ जान लागेको। ओनापिङ फलको भ्यू पनि हेर्ने अनि हाइकिङ पनि त्यहाँनिर हाइकिङ ट्रेलहरू पनि छ अनि हाइकिङ पनि जाने। अनि लेट्स गो विथ मी गाइज। म हजुरलाई भ्यूहरू देखाउने छु कस्तो छ भनेर। पहिला पनि देखाइसके जस्तो लाग्छ ओनापिङ फलको अब जस्तो लाग्छ भिडियोमा। फेरि पनि जानेछु। यो चाहिँ मेरो 4th टाइम हुने हो कि 5th टाइम हो ओनापिङ फल। यहाँ नजिकमा जाने भनेको त्यही प्लेस मात्र छ एउटा। अनि ल है त देखाउने छु म हजुरलाई। गाइज आज म्याकडोनल्ड्समा थ्याङ्क्सगिभिङको कुकिज पनि फ्रीमा पाइयो होइन। यतिको खुसी त कहिले भएको थिएन होला फ्रीमा कुकिज पाउँदा। आइसको म जहिले आत्तिन्छु क्या यो प्यारामेडिक आयो भने चाहिँ कस्तो आत्तिन्छु कि म कहाँ राखौँ हुन्छ क्या गाडी पनि। अनि मैले रोकिदिएँ। म डराउँछु। गाइज हेर्न सक्नुहुन्छ यहाँनिर ओम ओम कस्तो मजा आइरहेछ आनन्दले यहाँनिर बसेर
दिनभरि बस्नु जस्तो फिल भइरहेको छ। आज घाम पनि मजाको लागेको छ अनि वेदर पनि यस्तै राम्रो अनि भ्यू ब्रिज हेर्न सक्नुहुन्छ अनि यहाँको भ्यू यहाँनिर चाहिँ तालचाहरू मान्छेहरूले राखेको हुन्छन् होइन। दामी है फर्किँदैछु। यस्तो बवाल थियो होइन भ्यू यस्तो बवाल कति दिन भएको थियो बाहिर नगएको अनि यस्तो आनन्द नै आयो कि आज नै होला सायद यति मजाले घाम लाग्ने। अब विन्टर सुरु हुन लागेको छ यहाँनिर अब जाडो हुनेवाला छ अनि खुसी लाग्यो आज यस्तो गर्मी त होइन 18 डिग्री छ तर पनि सनी नै भनौँ अहिलेको लागि एकदम राम्रो थियो अनि आशा छ कि हजुरहरूले पनि भिडियो इन्जोय गर्नुहुन्छ भनेर। थ्याङ्क यू फर वाचिङ अहिलेसम्म।